मंगोल नेशनल अर्गनाइजेशन का फाउंडर प्रेसिडेंट डॉक्टर गोपाल गुरुंग ज्यूबाट लिखित नेपाली राजनीति में मंगोलवाद बाहुनवाद माओवाद मंगोलिज्म बाहुनिज्म माओइज्म इन नेपलीज पोलिटिक्स भन्ने पुस्तक को अगिलो पृष्ठ में छापिएको अथवा लेखिएको केही महत्वपूर्ण भनाइहरु म यहाँनिर राख्न गइरहेको छु। म बुद्धलाई पूजा गर्छु किनकि बुद्ध अनिश्वरवादी थिए। बुद्ध पुनर्जन्मको विश्वास गर्दैनथे। बुद्धको सत्यता भनेको नै समानता भातृत्व स्वतन्त्रता हुन्। बुद्ध धर्म हिन्दुवादको ठिक विपरीत छ। यसै कारण बुद्धलाई सधैं नै नास्तिक चोर भन्ने गर्थे। म न कुनै ईश्वरको विश्वास गर्छु न स्वर्ग र नर्कको लोभ र डर ममा छ। म मरेपछिको कुनै कर्मकाण्डको विश्वास गर्दिन न त तन्त्र मन्त्रको नै विश्वास गर्छु। म त उभो हेर्छु आकाश देख्छु तल धरती। यसै कारण यस धरतीमा जन्मेका सबै मानिसको जीवन सुखमय होस् अभावग्रस्त नहोस् भेदभाव रहित होस् भन्ने चाहन्छु। त्यसैको निम्ति प्रयत्नरत छु। नेपाल एउटा राष्ट्र बनाउने कल्पना कुनै शासक वर्गले कहिल्यै गरेन। नेपाल राष्ट्रभित्र थुप्रै राष्ट्रहरू छन्। यहाँका अहिन्दू मूलवासी मंगोलहरू यहाँका राष्ट्रहरू हुन्। यिनीहरूप्रति यहाँको हिन्दू आर्यहरूले सधैं नै जित्तहाबाट हुने व्यवहार गर्दै आएका छन्। नेपालको अप्रगति यसैको कुपरिणाम हो। नेपालको राष्ट्रिय झण्डा अब आधा पहेँलो मूलवासी अहिन्दू मंगोलको प्रतीक आधा सेतु आर्यको प्रतीक माझमा साना ठुला ताराहरू भएको बनाइनु पर्छ जुन ताराहरूले अरू समुदायका प्रतिनिधित्व गरोस्। नेपालको वर्तमान तथा कथित राष्ट्रिय झण्डा भनेको सूर्यवंशीले चन्द्रवंशी बुद्ध मार्गीहरूलाई दबाएर राखिएको प्रतीकको रूपमा छ। यो भेदभाव हटाउनुकै निम्ति पनि पहिलो चरणमा राजतन्त्रको अन्त्य लोकतन्त्र भारतको जस्तो अथवा गणतन्त्र अमेरिकाको जस्तो अनिवार्य छ र धर्मनिरपेक्ष प्रान्तीय शासनको खाँचो छ। नेपालको क्यालेन्डर अन्तर्राष्ट्रिय ख्याति प्राप्त सन हुनुपर्छ र सम्पर्क भाषा खस भाषा बाहेक अङ्ग्रेजी र हिन्दी पनि राखिनुपर्छ। नेपालको वास्तविक राजनीतिक लडाई भनेको नै हिजो नेपालभित्रका हिन्दू आर्यन बाहुन क्षेत्री र यहाँका मूलवासी इन्डिजिनियस मंगोल माझको हो। जनजाति भनेको इन्डिजिनियस होइन नोम्याड जिप्सी हुन्। जन्दा अनि एमेनो जेलबाटै